मौरी संसारकै खतरनाक किरा मध्येमा पर्छ। यिनीहरू जति खतरनाक हुन्छन् त्यति नै मेहनती पनि हुने गर्छन्। मौरीहरूले विभिन्न फूलको रस लिएर स्वादिलो महको उत्पादन गर्ने गर्छन्। यिनीहरूको जीवनचक्र निकै रोमाञ्चक हुन्छ। मौरीको अध्ययन गर्ने विज्ञानलाई एपिकल्चर भनिन्छ। एपिस एक ग्रीक शब्द हो जसको अर्थ मौरी हुन्छ। मौरीबाट प्राप्त हुने वस्तुहरू जस्तै मह, वाक्स, भेनम, जेली लगायतका चिजहरू हामी दैनिक रूपमा प्रयोग गरिरहेका हुन्छौँ। तपाईले मौरीको हरेक घरमा हेर्नुभयो भने त्यहाँ केवल एउटा मात्र रानी मौरी भेट्नुहुन्छ। यो आकारमा अन्य मौरीभन्दा ठूलो हुन्छ। मौरीको भाले प्रजातिलाई ड्रोन भनिन्छ। मौरीको एउटा घरमा 100 भन्दा धेरै ड्रोन हुने गर्छन् भने बाँकी कामदार मौरी हुन्छन्। जुनसुकै घरमा रानी मौरी, भाले मौरी र कामदार मौरी गरी 3 प्रकारका मौरी हुने गर्छन्। रानी मौरी सबैभन्दा शक्तिशाली हुन्छ। रानी एक डिप्लोइड अर्थात् फर्टाइल पोथी मौरी हो जसले सन्तान उत्पादन गर्न सक्छ भने ड्रोन एक हेप्लोइड भाले मौरी हो। यसको मतलब ड्रोन बिना फर्टिलाइजेसनबाट बनेको हुन्छ। रानी मौरीले अण्डा पार्छ र त्यस अण्डाबाट भाले मौरी बन्छ। बिना फर्टिलाइजेसनबाट ड्रोन बन्ने प्रक्रियालाई पार्थेनोजेनेसिस भनिन्छ। सामान्य शब्दमा भन्नुपर्दा ड्रोन बिना बाउको बच्चा हो। ड्रोन बन्नलाई कुनै स्पर्मको आवश्यकता पर्दैन। भाले मौरीको काम केवल रानी मौरीसँग सम्बन्ध बनाउने मात्र हो। अब कामदार मौरीको कुरा गर्नुपर्दा यो एक पोथी प्रजाति नै हो, तर स्ट्राइल मतलब यसले सन्तान उत्पादन गर्न सक्दैन। यसले मह बनाउने काम मात्र गर्छ। कुनै पनि मौरीको घरमा यी 3 प्रकारका मौरी रहन्छन्। यदि रानी मौरी मर्यो भने ड्रोन र कामदार मौरी पनि भाग्ने गर्छन्, तर केही ड्रोन तथा कामदार मौरी मर्दैमा केही फरक पर्दैन। एउटा घरमा धेरै भाले मौरी हुने गर्छन् भने एक मात्र रानी मौरी हुन्छ। त्यसैले के ती सबै भाले मौरीले रानीसँग सम्बन्ध बनाउँछन् त भन्ने जिज्ञासा तपाईको मनमा आएको हुन सक्छ। तर ती सबै भाले मौरीले रानीसँग सम्बन्ध राख्न पाउँदैनन्। रानी मौरीसँग कुन चाहिँ भाले मौरीले सम्बन्ध बनाउने भन्ने कुरा रानीले नै तय गर्छ। त्यसका लागि रानी सबैभन्दा पहिले कुन कुन ड्रोन सम्बन्धका लागि योग्य छ भनेर हेर्छ। त्यसपछि ती योग्य ड्रोनहरूलाई एउटा रेस गराउँछ। त्यसका लागि रानीले शरीरबाट केमिकल निकालेर ठाउँ ठाउँमा मार्क गर्छ। उक्त केमिकललाई फेरोमोन भनिन्छ। रानीसँग सम्बन्ध बनाउन ड्रोनले ती हरेक फेरोमोनको मार्क छोएर रानी भएको ठाउँमा आउनुपर्ने हुन्छ। यदि कुनै ड्रोनले चिटिङ गरी कुनै मार्क छोड्यो भने अर्थात् स्किप गर्यो भने अन्य ड्रोनहरू मिलेर त्यसलाई मार्ने गर्छन्। यसरी जुन ड्रोन पहिले रानी भएको ठाउँमा आइपुग्छ उक्त ड्रोनले रानीसँग सम्बन्ध बनाउन पाउँछ। यहाँ एउटा ड्रोनले रेस जित्यो भने केही समस्या हुँदैन। उसले सिधा रानीसँग सम्बन्ध बनाउन पाउँछ। तर यदि एकभन्दा धेरै ड्रोनले एकैपटक रेस जिते भने ती विजेता ड्रोनहरूले फेरि अर्को खेल खेल्नुपर्ने हुन्छ। मानौ यहाँ 3 वटा ड्रोनले रेस जिते। अब ती 3 वटा ड्रोनलाई लिएर रानी आकाशमा उड्छ। आकाशमा यति माथि उड्छ जबसम्म एउटा मात्र ड्रोन बाँकी रहँदैन। यसरी अन्तिममा बसेको विजेता ड्रोन राजा बन्न पाउँछ र रानीसँग सम्बन्ध राख्न पाउँछ। रोचक कुरा त के छ भने कुनै पनि ड्रोनले जीवनमा एकपटक मात्र स्पर्म बनाउन सक्षम हुन्छ। त्यसकारण भाले मौरीले जीवनमा एकपटक भन्दा बढी सम्बन्ध बनाउन पाउँदैन। रानीसँगको सम्बन्धमा ड्रोनले सबै स्पर्म रानीलाई दिन्छ। अब उक्त राजा ड्रोनको केही काम हुँदैन, त्यसैले रानीले त्यसलाई घारबाट बाहिर निकाल्छ। केही समय घार बाहिर घुम्छ, तर केही खान नपाएपछि भोकले मर्छ र त्यो मरेको ड्रोनलाई कामदार मौरीले खान्छन्। रानी मौरी ड्रोनबाट लिएको स्पर्म समय अनुकूल प्रयोग गर्न सक्छ। जस्तो कि यदि घरमा ड्रोनको आवश्यक छ भने रानीले अण्डामा स्पर्म मिसाउँदैन। त्यसकारण अण्डाबाट सबै भाले मौरी मात्र निस्कन्छ। तर यदि घरमा कामदार मौरी आवश्यक छ भने रानीले अण्डामा स्पर्म मिसाउँछ र कामदार मौरी बनाउँछ। यहाँ रानीको आयु 4-5 वर्ष, कामदार मौरी 4-5 हप्ता र ड्रोनको 4-5 महिना हुन्छ। पोथी मौरी बन्ने जुन फर्टिलाइज अण्डा छ त्यसबाट रानी मौरी बन्छ कि कामदार मौरी बन्छ भन्ने कुरा तय हुन अझै बाँकी छ। यसको निर्धारण जेल्लीबाट हुन्छ। जेल्ली पनि 2 किसिमको हुन्छ, एक साधारण जेल्ली र अर्को रोयल जेल्ली। यी दुईमा केमिकल मात्रा फरक हुन्छ। कामदार मौरीले सामान्य जेली फर्टिलाइज अण्डामा राख्छ भने रोयल जेल्ली रानीलाई दिन्छ। तर कामदार मौरीले कहिलेकाहीँ झुकिएर रोयल जेल्ली पनि फर्टिलाइज अण्डामा राख्छन्।
रोयल जेली परेको अन्डाबाट रानी मौरी बन्छ भने साधारण जेली परेको अन्डाबाट स्टेराइल कामदार मौरी बन्छ। रोयल जेली जुन अण्ड पहिले फुट्छ त्यसबाट रानी मौरी निस्कन्छ र त्यस रानी मौरीले बाँकी रहेको अरू अण्डा फोड्न थाल्छ ताकि अन्य अण्डाबाट रानी ननिस्कियोस्। तर यदि सबै अण्डा एकैपटक फुट्यो र सबै रानी एकैपटक बाहिर आए भने ती रानीहरू एक आपसमा लडाईँ गर्छन्। यसरी अन्तिमसम्म जुन रानी मौरी बाँकी रहन्छ त्यो रानी बन्छ। अब फेरि त्यो नयाँ जन्मेको रानीले घरमा रहेको माउ रानीसँग लडाईँ गर्नुपर्छ। यदि त्यो माउ रानी बुढो भएको रहेछ भने त्यसले हार्छ नत्र जित्छ। यदि दुई रानीको लडाईँमा जुन रानीले हार्छ त्यसले घर छोडेर जानुपर्ने हुन्छ। जुन रानी गए पनि त्यसले केही कामदार मौरी आफ्नो साथमा लाने गर्छ र छुट्टै गुड बनाएर बस्छ। नयाँ घरमा रानीले अण्डा पार्छ जसबाट ड्रोन बन्छ किनकि त्यो अनफर्टिलाइज अण्डा हो। अब फेरि त्यो ड्रोनसँग रानीले सम्बन्ध बनाउँछ र कामदार मौरी जन्माउँछ। यसरी मौरीले आफ्नो घरको विकास गर्छ। सामान्यतया मौरी बन्न 4वटा स्टेप पार गर्नुपर्छ। पहिला अण्डा, दोस्रो लार्भा, तेस्रो प्युपा र चौथो मौरी। यो प्रक्रिया पूरा हुन लगभग 4 हप्ता लाग्ने गर्छ। अनौठो कुरा त के छ भने यहाँ एक कामदार मौरीले जीवनमा केवल 1 हप्ता जति मात्रै काम गर्न सक्छ। बाँकी 3 हप्ता उसको विकास हुनमै लाग्छ। कामदार मौरी अब फूलहरूमा जान्छ र नेक्टर अर्थात् रस लिने गर्छ। मौरीले रस चुसेर आफ्नो मुखमा राख्ने गर्छ। मौरीको मुखमा सलाइभा हुन्छ र सलाइभाभित्र इन्जाइम हुन्छ। त्यस इन्जाइमले नेक्टरसँग रियाक्ट गर्छ र त्यही नेक्टरलाई महमा कन्भर्ट गर्छ। मौरीको मुखभित्र बनेको त्यो महलाई मौरीले घरमा आएर उकल्छ। यसरी मह बन्छ। सामान्य रूपमा भन्दा मौरीको उल्टी नै मह हो। जीवनको अन्तिम 1 हप्ता कामदार मौरीले यही काम गर्छ र केही समयपछि मर्ने गर्छ। यदि यहाँ मौरीले नेक्टर आफै खायो भने त्यो दिशाको रूपमा बाहिर निस्कन्छ जसलाई हामी वाक्स भन्छौँ। यस वाक्सबाट हामी धेरै प्रकारका कस्मेटिक सामान बनाउने गर्छौँ। अब एउटा जिज्ञासा लाग्न सक्छ कि यदि कोहीले मौरीको घरलाई चलायो भने त्यसले कसरी थाहा पाउँछ? यस्तो अवस्थामा मौरीले सूर्यको किरणको आधारमा कताबाट डिस्टर्ब आएको छ भनेर थाहा पाउँछ। रानी र ड्रोन मौरीले कहिले पनि कसैलाई आक्रमण गर्दैन। आक्रमण गर्ने काम केवल कामदार मौरीको हो। कामदार मौरीको पछाडि स्टिङ अर्थात् खिल हुन्छ। त्यस खिलभित्र भेनम हुन्छ। त्यसमा एक विशेष केमिकल हुन्छ जसलाई मेलेटिन भनिन्छ। एक अनुसन्धानका अनुसार उक्त मेलेटिनले एचआईभी पनि ठिक गर्न सक्छ। तर त्यस मौरीले कसैलाई चिलेपछि त्यो आफै मर्छ किनकि त्यसको खिल गाडिएको ठाउँमै बस्छ र निकाल्न खोज्दा त्यसको एब्डोमेन च्यातिन्छ र मर्ने गर्छ। यस विषयमा तपाईको धारणा के छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।